र हाम्रा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले देशलाई माया गर्यौँ भने देशलाई माया गर्नु भनेको समृद्ध नेपाल सुखी नेपालीको यस महाअभियानलाई माया गर्नु हो। हाम्रा देशमा भ्रष्टाचार उन्मूलन हुनुपर्छ, हाम्रो देश विकासमा अगाडि बढ्नुपर्छ, अभियानको रूपमा विकासलाई अगाडि बढाउनुपर्छ भन्ने कुरा हो। यो कुरा गर्ने बित्तिकै कसैले भन्ला फेरि यो सांस्कृतिक क्षेत्रमा अवसर पाउँदा पनि राजनीति गर्यो भनेर होइन, राजनीति हुँदै होइन, राजनीतिलाई म एकछिन बाहिरै राखिदिन्छु। तर सही सत्य कुरा के हो भने राजनीतिभन्दा बाहिर गएर माथि उठेर सही सत्य कुनै देशलाई माया गर्नुहुन्छ भने, देशलाई बनाउनु छ भने, देशलाई मानवोचित बनाउनु छ भने, मानव समाज जस्तो बनाउनु छ भने, विकसित सभ्य आधुनिक नेपाल निर्माण गर्नुपर्नेछ भने एमाले बाहेकहरूले अगुवाई गर्न सक्छ। सही सत्य केही यो राजनीति गरेको होइन, यो भोट मागेको होइन, देशको हितको पक्षमा बोलेको, देशको हितको पक्षमा सत्य बोल्यो। यदि एमालेका नीतिहरू त्यस्ता हुँदैनथे भने, अरूका नीति एमा देशको पक्षमा हुन्थे भने मैले नै म एमालेको अध्यक्ष हो नि। तर जो जो साथीहरू जाने हो मसँग जाउँ, फलानु पार्टीका नीति सही छन्, यो पार्टीका नीति काम लाग्दैनन्, त्यतैतिर लागौँ भनेर म निर्ढुक्कले भन्थेँ, किनभने देशभन्दा ठुलो केही पनि होइन। तर यथार्थ के हो भने एमाले जस्तो देशलाई माया गर्ने, देशका लागि लड्ने, देशको हितमा उभिने र देशका निम्ति मरिमेट्ने अर्को पार्टी छैन,